सबभन्दा पहिलो सुख काया निरोगी हुनु। किनभने रहेन भने हामीले संसारमा जे जति कुरा प्राप्त गर्छौं त्यो सबै कुरा हाम्रो लागि गाह्रो मात्रै हुन्छ। अतः सुखको पहिलो आधार हो स्वास्थ्य। निरोगी काया पहला सुख। यदि काया निरोगी रहेन भने मान्छेले सुख भन्ने चीज कहिले पनि थाहा पाउँदैन। सुखको सम्बन्ध शरीरसँग होइन मनसँग हुन्छ। तर शरीरमा रोग रह्यो भने त्यो मन चिन्तित हुन्छ। शरीरमा रोग रहिरह्यो भने त्यो मन अशान्त हुन्छ अनि उसले हरेक ठाउँमा नकारात्मक कुरा मात्रै देख्न थाल्छ। हरेक ठाउँमा नकारात्मक कुरा मात्रै टिप्न थाल्छ। किन भन्नाले उसको शरीर सन्चो छैन, उसको शरीर स्वस्थ छैन। र WHO को रिपोर्ट अनुसार अहिले संसारमा 4 अरब मान्छे स्वस्थ छैन। क्यान यु इमेजिन? 6 अरबको जनसङ्ख्या, 4 अरब मान्छे स्वास्थ्यबाट विमुख छन्। र त मान्छे तनावग्रस्त हुन्छन्। एउटा कारण स्वास्थ्य पनि भयो। अब वैज्ञानिकहरूले त यहाँसम्म कुरो भेट्टाए कि स्वास्थ्य हुनको लागि फेरि मन प्रफुल्ल हुनुपर्छ। उल्टो कुरो भयो। निरोगी काया पहला सुख। सुखको पहिलो द्वार शरीर स्वस्थ रहनु। तर शरीरलाई स्वस्थ पार्नको लागि मन फेरि प्रफुल्ल हुनै पर्छ। You cannot be healthy unless you are happy. मान्छे तबसम्म स्वस्थ हुनै सक्दैन जबसम्म वो खुसी हुँदैन, प्रफुल्ल हुँदैन, लौमा। खुसी हुन उसलाई साह्रै गाह्रो। खुसी हुन साह्रै गाह्रो भएपछि स्वस्थ हुनु झनै गाह्रो हुँदो रहेछ। मान्छेलाई खुसी पार्न सबभन्दा गाह्रो कुरा यो कुरा बुझ्नै पर्छ। एकचोटि म भारत भ्रमणमा थिएँ। बेंगलोर सिटीमा हामीले एउटा सिटी टुर, अनि त्यो सिटी मात्रै चाहिँ घुमाउने एउटा टुर प्याकेज हुन्छ। त्यसमा भाग लिएका थियौँ र त्यसमा भाग लिँदा हाम्रो गाइडले के भनेका थिए भने तपाईहरुलाई बेंगलोर सुन्दर नगरीमा स्वागत छ र यहाँ का अनौठा अनौठा कुरा, अद्भुत आश्चर्य लाग्ने कुराहरू धेरै छन् र त्यो जम्मै एक म तपाईहरुलाई देखाउँछु। तर मैले जम्मै देखाएर पनि तपाईहरुलाई सुखी बनाउन सक्छु जस्तो लाग्दैन। किन भन्नाले जसले जुन भगवानले तपाईहरु सबैलाई बनाए त्यो भगवानले त तपाईहरुलाई सुखी राख्न सकेन भने म जाबोले के सुखी राख्न सक्छु? जहाँ भगवान फेल भए
त्यो जब एउटा गाइडले के सुखी बनाउला त्यही कुरा यहाँ पनि लागू हुन्छ। जसले सारा विश्व ब्रह्माण्ड जसको कारण रचियो, जसको कारण हामी छौँ संसारमा, उनै फेल खाए हामीलाई सुखी बनाउनु। उनले के बनाए? हिमाल बनाए, पहाड बनाए, नक्षत्र बनाए, ग्यालेक्सी बनाए, तर हामीलाई सुख एउटा बनाउँछ, सुख एउटा बनाउँछ। भगवान फेलियर कहीँ भएको छ भने यही एक्जामिनेसनमा उनले मान्छेलाई सबै दिए, तर एउटा चिज उनले दिन सकेन, त्यो मान्छेलाई सुखी बनाउन सकेन। अब मान्छे किन सुखी भएन त? अब त्यसो भए है, किन भन्नाले सुखी नभइकन तपाईँ, ह्याप्पी नभइकन तपाईँ स्वस्थ हुने चान्सै भएन। किन भन्नाले तपाईलाई हेल्थी बनाउने तत्त्व भनेको इम्युन सिस्टम हो। तपाईको इम्युन सिस्टम कमजोर भयो भने तपाईँ रोगी हुने हो, इम्युन सिस्टम बलियो भयो भने स्वस्थ रहने हो। अब इम्युन सिस्टम कमजोर कहिले हुन्छ? जब हामी दुखी हुन्छौँ, नकारात्मक हुन्छ, नेगेटिभ कुरा बढी सोचिन थाल्छ। त्यसकारण यदि स्वस्थ हुनु छ भने ह्याप्पी हुनु पर्यो। ह्याप्पी नभइकन स्वस्थ हुँदैन। अतः ह्याप्पी कसरी बन्यो? हामी भन्दा त हामी त ह्याप्पी नै छैनौँ, तर पपी नै ह्याप्पी छ। 1 रुपियाँको एउटो पाउरोटी देखायो भने पुच्छर हल्ला। हाम्रा छोराछोरीलाई हजारौं लाखौं एउटा 1 रुपियाँमा पपी ह्याप्पी हुन्छ। अरू मान्छेलाई ह्याप्पी गर्नु कति गाह्रो हो। परिवारको मान्छे सबभन्दा खतरा। उनीहरूलाई ह्याप्पी बनाउनु आकाश पातल जोड्दा पनि गाह्रो। सबै दिए पनि ह्याप्पी हुँदैन। बरु पप्पी नै जाने है, गजब छैन र कुरा। अतः ह्याप्पिनेस हामीले कहाँबाट गुमायौँ? अथवा ह्याप्पिनेस हामीमा छँदै नभएको हो कि? यो कुरा मनमा त प्रश्नको रूपमा ठडिन्छ नि। यहाँनिर ओल्ड टेस्टामेन्टको एउटा कथा याद आउँछ। कथा सबैले थोर बहुत सुनेकै हुनुपर्छ। एडम र इभको कथा। स्वर्गमा एडम र इभ दुवै नाङ्गा नाङ्गी थिए, तर स्वर्गमा थिए। कथा नाङ्गा नाङ्गी भएर पनि उनीहरूमा काम वासनाको कपनी थिएन। उनीहरू बडो मस्त मस्त थिए, उनीहरू बडो स्वस्थ थिए। धरती मात्रै कष्टग्रस्त, उनीहरू त मस्त स्वस्थ थिए स्वर्गमा। एडम र इभ, यसलाई मानवको पुर्खा पनि मानिन्छ। पहिला मान्छे एडम, पहिला मान्छे इभ। एडम र इभको यो कथा हामीले ह्याप्पिनेस कहाँबाट गुमायौँ भन्ने कुराको प्रमाण पनि हुन्छ। अनि स्वर्गमा उनीहरू खुसी थिए। स्वर्गमा पनि सबै प्राणी छन्, यहाँ जस्तै चील थिए, बाज थिए, नदी, पहाड, जङ्गल, जनावर, सर्प सबै थिए यहाँ जस्तै। तर यहाँ जस्तै एउटा चिज थिएन त्यहाँ, त्यो दुःख थिएन। यहाँ पनि त्यहाँ जस्तै सबै छन्, त्यहाँ पनि यहाँ जस्तै सबै छन्। यहाँ दुःख प्लस भयो, त्यहाँ सुख प्लस भयो। फरक यति मात्रै।
त्यसैले धरतीमा सुख प्लस गरिदियो भने स्वर्ग बन्छ धरती, अनि स्वर्गमा सुख माइनस गर्यो भने धरती बन्छ त्यो स्वर्ग। स्वर्गलाई धरती बनाउन के गाह्रो कुरा हो र? अस्ति पनि भने नि एउटा प्रसङ्ग लालु प्रसाद यादवको। लालु प्रसाद यादवको बिहार त खत्तम छ, टुक्री पनि सक्यो, अब खत्तमै छ अवस्था। अनि जापानको सरकारले प्रस्ताव राखे, ल 5 वर्ष चाहिँ बिहार हामीलाई जिम्मामा लाउनु, हामीले चाहिँ जापान बनाइदिन्छौँ बिहारलाई पनि। लालुले के भने 5 वर्ष बरु चाहिँ जापान हाम्रो हातमा दिनु, 5 महिना मात्रै हामी बिहार बनाइदिन्छौँ। अतः यो स्वर्ग, जुन स्वर्ग हामीले देखिरहेका छौँ, त्यो स्वर्ग भनेको के त भन्नाले जहाँ सुख जोडिन्छ। त्यसकारण स्वर्ग माने नै सुख, नर्क माने नै दुःख। जहाँ दुःखै दुःख हुन्छ त्यो नारकीय भयो जीवन। जहाँ स्वर्ग सुखै सुखको अनुभूति हुन्छ त्यो स्वर्ग भयो। र कथा बडो शिक्षाप्रद छ। उनीहरू यति मस्त थिए र त स्वस्थ थिए, उनीहरू यति स्वस्थ थिए र त मस्त थिए। यति स्वस्थ भएर पनि सम्भोगको फिलिङ थिएन, सेक्सुअल फिलिङ थिएन, यति मस्त भएर पनि। किन भन्नाले त्यो काम वासनाको पूर्ति पनि केका लागि त? अन्ततः त्यही सुख खोज्नुको लागि। किन काम वासनाको पछाडि, गाईको पछाडि साँडे लागे जस्तै मान्छे लाग्छ? किन भन्दा अलिकति रमाइलो हुन्छ क्या। क्या यार, यो जम्मै काम वासनाको पछाडि मान्छे पागलको हिसाबले किन लाग्छन् त भन्नाले मान्छे सुखी छैन। अनि त्यही सुख होला कि उनले जानेको सुख त्यहाँ हो। तर जब मान्छे साँच्चै ब्रह्मानन्दको अनुभव गरिरहेको हुन्छ त्यो बेला चाहिँ उनले काम वासनाको पछि लाग्नु पर्दैन। किन पर्दैन त भन्नाले त्यो काम वासनाले पाउने सुख काम वासना बेगर पनि चाहिँ सुखी छ। जो एक्साइटमेन्ट छ नि काम वासनाको कारण एक्साइटमेन्ट हुन्छ नि मान्छेले, सबभन्दा बढी एक्साइटमेन्ट काम वासनाले हुने हो। त्यो एक्साइटमेन्ट काम वासना बिना पनि भइरहेको छ। Without काम वासना you are excited. Can you imagine it? त्यो बिना तपाईं कल्पना गर्नुहोस्, काम वासनाको जुन एक्साइटमेन्ट हो त्यो स्वर्गमा 24 घण्टा त्यो एक्साइटमेन्ट चल्छ। त्यसकारण त त्यो स्वर्ग हो। You need not sex, but you are sexual for 24 hours. त्यस्तो पनि ठाउँ छ, त्यसलाई स्वर्ग भनिन्छ। Can you imagine it? त्यसकारण त्यहाँ कोही बुढा हुँदैन, त्यहाँ कोही हुँदैन, हुने चान्सै छैन। किन भन्नाले त्यो सेक्स एनर्जीले मान्छेलाई चाहिँ जवान बनाइरहन्छ। त्यो एनर्जी विदाउट सेक्स पनि दे फेड 24 घण्टा। अब भयो के त हेर्नुहोस्, कहानी बडो सुन्दर छ। यो सारा संसार त्यो स्वर्गको संसार तिमीहरूकै हो राज्य भनेर भगवानले उनीहरूलाई फ्री नै छोडेको। तर एउटा वर्जना थियो त्यहाँ, तिमीले जे पनि गर्न सक्छौ। यु आर फ्री टु डु वाट एभर यु वान्ट टु बिकज यु आर फ्री बिङ्स। तिमीहरू स्वतन्त्र प्राणी हो, जे पनि गर्न पाउँछ। तर एउटा कुरा चाहिँ नगरिस्, एउटा कुरा नगरिस्। त्यो के त भन्नाले यहाँ एउटा स्याउ छ, एप्पल अफ नलेज, ज्ञानको स्याउ। त्यो स्याउ चाहिँ खान पाइँदैन, अरू जम्मै गर्न पाइन्छ। हेर्नुहोस् है, छुट छ। त्यसकारण स्याउ बाहेक
सबै खाने, सबै गर्ने, सबै कुरा छुट्छ। तर उनीहरूले सबै छुट पाएर पनि उनीहरू उच्छृङ्खल भएनन्, नाङ्गै भएर पनि उच्छृङ्खल भएनन्। बिकज दे आर इन्टरनल्ली ह्याप्पी, द्याट्स व्हाई दे आर हेल्दी। अनि यसरी नै जीवन चलिरहेको बेलामा एउटा सर्प आउँछ अनि सर्पले इभको कानमा खुसुक्क भनिदिन्छ, हेर त्यो स्याउ नखाऊ भनेर भगवानले किन वर्जना गरेको, किन वर्जित गरेको थाहा छ? त्यो त थाहा छैन। त्यो स्याउ ज्ञानको स्याउ क्या। त्यो स्याउ तिमीहरूले खायौ भने तिमीहरू पनि यति ज्ञानी बन्छौ, भगवान जस्तै बन्छौ। भगवान त महाज्ञानी, उसको ज्ञानले विश्व ब्रह्माण्ड चल्छ। त्यसकारण तिमीहरूले त्यो स्याउ खायौ भने भगवान जस्तै तिमीहरू पनि ज्ञानी बन्छौ। त्यसकारण भगवानले त्यो नखाऊ भनेको। किन भन्नाले भगवानको समकक्षी हुन्छौ तिमीहरू, भगवानको इक्विभ्यालेन्ट हुन्छौ तिमीहरू। खायौ भने नखा, खायो कि भगवान सरह हुन्छ, त्यसकारण नखाऊ भनेको थाहा छ भन्छ। त्यो त थाहा छैन। हो, यदि भगवान हुने इच्छा छ भने खानुपर्छ त स्याउ। अब के चाहियो मान्छे न सोच। ओहो, भगवान जस्तो त हुने कसलाई मन पर्छ हैन? भगवत्ता प्राप्त गर्न को चाहँदैन? त्यसकारण जसरी भए पनि त्यो स्याउ खानु पर्यो भनेर इभले स्याउ टिप्छ र आधा स्याउ आफूले, आधा चाहिँ एडमलाई चाहिँ स्याउ दिन्छ। त्यो स्याउ खाना साथ चाहिँ ज्ञान साँच्चै पलायो, ज्ञानकै स्याउ रहेछ। के ज्ञान पलायो त भन्नाले पहिलो ज्ञान हामी त नाङ्गै छौँ भनेर अनि छोड्न थाल्यो। ज्ञान पनि कस्तो ज्ञान त भन्नाले हिजोसम्म मतलबै थिएन त्यो। पहिलोचोटि स्याउ खाना साथ ज्ञान के पलायो त भन्नाले ओहो भनेर स्याउ खाएपछि त स्याउ छोड्नु पर्यो। पहिलो ज्ञान पलायो। अनि भगवानले थाहा पाएको छ, ल मोराहरूले गडबड गरेछ। किन भन्नाले यिनीहरूलाई ज्ञान भयो। के ज्ञान भयो? नाङ्गै भनेर ज्ञान भयो। त्यहाँदेखि भगवानले आएर दुवैलाई स्वर्गबाट लातले झ्याम हानेर धरतीमा। अनि धरतीमा आएपछि उनीहरूले के काम गरे त भन्दा त्यही ज्ञान प्रयोग गरेर सन्तान बनाए। अनि त्यही सन्तानबाट हुँदा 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 हामी जन्मिएका। किनभने उनीहरूले ज्ञान प्राप्त गरे है, तर सुख गुमाए। त्यहाँदेखि ज्ञान त प्राप्त भयो, तर के गुम्यो त भन्नाले स्वर्ग गुम्यो, सुख गुम्यो। अनि त्यसपछिबाट मान्छे त्यही सुखको खोजमा भौतारिन थाल्छ। खानामा पाइन्छ कि जेरी पुरी स्वारी मोमो, त्यो स्वर्ग खोजेको मोमो भित्र के तयारी चाउँछ, स्वर्ग खोज्दैछ त्यहाँभित्र। यो 5वटा इन्द्रियले हामी अब त्यो हराएको स्वर्ग खोजिरहेका छौँ, त्यो सुख खोज्दैछौँ। अब यो ज्ञानेन्द्रियबाट आउने सुख भनेको, यो स्वर्ग भनेको त क्षणिक हो, खाउन्जेल रहन्छ त्यसपछि जान्छ। म सानो छँदाको कुरा याद आयो। मलाई असाध्यै मनपर्ने चिजमध्ये एउटा जेरी, मनपर्ने। अनि त्यो जेरी प्रतिको मेरो मोहको कारणले गर्दा त्यो बेला म के कल्पना गर्थेँ भन्नाले म
ठुलो हुन्छु एक दिन अनि जागिर खान्छु, तलब आउँछ, त्यो तलबले जेरी किन्ने, मेरो कल्पना जेरी किन्ने अनि जेरी मात्रै खाने। किन भन्नाले जेरी खान छोड्यो कि सुख आउँदैन, सुख आउँछ। मलाई डर के थियो भन्नाले बडो एक्सपेरिमेन्टली म हेर्दै थिएँ होइन सानो छँदा, सुक्को पैसो भयो भने जेरी किन्न हतार। त्यो बेला सुक्कोमा चाहिँ धेरै जेरी आउँथ्यो, जेरी ल्यायो बडो मिठो मानी खान्थेँ। त्यो सकेपछि फेरि हेर्थे जेरी सक्यो अनि मैले सोचेँ क्या त्यो खाउन्जेल त मलाई यति एक्साइटेड भइरहेको थियो, जेरी खाएपछि त के चाहियो, एक्साइटेड साह्रै, तर सकेपछि एक्साइटमेन्ट खतम। बिना एक्साइटमेन्ट बाँच्नु त बोझ हो, फेरि बडो गाह्रो हुन्छ भाइ। एक्साइटमेन्ट नभएको जिन्दगी त साह्रै गाह्रो भयो यार, के दिन पनि कट्छ कट्दैन, घरि पनि बिग्रियो हो क्या हो। क्यालेन्डर पल्टाउँछु, तेरि अझै महिना मरेको छैन, साल खोज्छु, ओहो कति वर्ष बाँच्नु पर्ने फेरि यस्तो बोर। कतिले अन्दाज गर्छ 40 वर्षसम्म बाँचे त ठिकै छ, कतिले अब के यस्तो बोर लामो बाँचिरहने है, ठिकै छ 50 वर्षसम्म बाँचे त भइहाल्यो नि। अब यस्तो पनि मानसिकता धेरैको हुन्छ। मेरो मानसिकता के थियो त भन्नाले जेरी छोडिसकेपछि साह्रै बोर फिलिङ हुन्छ। त्यसकारण मैले कल्पना त्यो बेला के गरेँ त भन्नाले जेरी जागिर खाने, पैसो कमाउने, खालि जेरी मात्रै खाने, नन स्टप खाने। किन भन्दा म सुख छोड्न चाहन्छु, म सुख कतै पनि छोड्न चाहन्छु। त्यसकारण नन स्टप खान्छु खाएको खाइ अनि खाइ गर्दा त सुखी भइरहन्छ। त्यस्तो बडो भित्रै मनदेखि लागेको थियो मलाई। अनि एउटा घटना यस्तै पनि घट्यो, केरा मेरो अर्को कमजोरी। केरा भनेपछि हुरुक्कै सबै कुरा बिर्सन सक्ने। केराको कहानी मैले धेरैपल्ट भनेको लेखेको कारणले छोटकरीमा मात्रै भन्छु। कम्तीमा मैले 10-12 दिनभित्र 200 वटा जति केरा खाएँ। 10-12 दिनभित्र 200 वटा चाहिँ खाएको खाइ खाँदा पछि त केरा देखेपछि वाक्क आउँछ। जेरीमा त्यो हुन पाएन, कसैले खुवाएन मलाई त्यस्तो विधि जेरी, तर केरा त्यस्तरी खुवाएको एकदम खाँदा केरादेखि के वाक्क आउने गरी चाहिँ मैले खाएको थिएँ केरा। अत यसको सार के हो त भन्नाले हामीले इन्द्रियबाट जुन सुख खोज्छौँ नि, अब मेरो सानो बुद्धिले, क्षुद्र बुद्धिले खाँदा जिन्दगीभर खायो भने सुखी होला जस्तो लागेको थियो सानो बेलामा। तर त्यो त वाक्क हुँदो रहेछ। खाँदा बोर हुन्छ अनि त्यो खानै मन लाग्दैन, पछि त हेर्न पनि सक्दैन। त्यसकारण सुख भनेको यो जेरी, स्वारी, पुरी, मालपा यस्तो चाहिँ खाएर चाहिँ आउने कुरा पनि भएन, इन्द्रियबाट आउने कुरा पनि भएन। र जुन स्वर्ग हामीले चाहिँ गुमायौँ त्यो सन्देश के त भन्नाले मान्छे तथाकथित ज्ञानमा आएर फस्यो र त्यो तथाकथित ज्ञानको कारणले गर्दा उनलाई दुःख भयो। यदि ऊ तथाकथित ज्ञानबाट मुक्त हुन सक्छ भने उसको लागि फेरि चिर जवानी, फेरि उसले चाहिँ स्वर्ग प्राप्त गर्छ। तर एउटा शर्त के छ त भन्नाले हामी तथाकथित ज्ञानमा चाहिँ फसेका छौँ। त्यो ज्ञानबाट यदि हामी मुक्त हुन सक्यौँ भने दुःख हामीलाई आउँदैन। त्यसको एउटा क्षुद्र उदाहरण मात्रै लिँदा फुटबल खेल्दाखेरि, फुटबल खेल्दा आनन्द आउँछ नि, कहाँबाट आनन्द आउँछ? फुटबलमा आनन्द छ कि अथवा हिर्काइमा आनन्द छ कि? आनन्द कहाँ छ? फुटबलमा आनन्द हो भने त बजारमा गएर किने हुन्छ। त्यो आनन्द भएको फुटबल दिनुहोस् न सबैले, त्यसरी आउँदैन आनन्द। र वाङ खुट्टा हिर्काउने दौडिनुमा आनन्द छ भने एक्लै चाहिँ दौडे पनि हुन्थ्यो, बलै किन चाहियो त्यतिकै हाने हुन्थ्यो। त्यसरी पनि चाहिँ सुख आउँदैन। त सुख कहाँबाट आइरहेको हुन्छ त भन्नाले
जब हाम्रो सारा ध्यान त्यो फुटबल अथवा ब्याडमिन्टन खेल्दा कर त्यहाँ जम्मै त्यहाँ हुन्छ, सबै कुरा बिर्सन्छौँ हामीहरू। कर कहिले आउँछ कहिले हान्ने, अथवा बल कहिले हान्ने, अथवा ब्याटिङ कहिले गर्ने, जब सारा ध्यान यो भूतकाल भविष्यकालबाट मुक्त हुन्छ, अनि त्यो बेला चाहिँ कन्सन्ट्रेसन चाहिँ हुन्छ नि, त्यो बेला मन चाहिँ कहाँ आउँछ त भन्नाले वर्तमानमा आउँछ। हो, त्यो बेला चाहिँ सुखको अनुभूति, अनि बडो एक्साइटमेन्ट अनुभूति हुन्छ। त्यसैले सुख भनेको कहाँ रहेछ त भन्नाले जहाँ मन भूत भविष्य कल्पना सपनाबाट मुक्त हुन्छ, त्यो बेला सुख त भित्रैबाट आउने कुरा रहेछ। त्यो जेरी खाँदाखेरि पनि ध्यान कन्सन्ट्रेटेड भएन भने त जेरीको पनि के स्वाद आउँदो होला। ल एकचोटि चाहिँ जेरी खानुहोस् तपाईँ, एकदमै मिठो। तपाईँलाई चिकन मनपर्छ, ल ठिक छ चिकन खानुहोस्। तपाईँलाई के मनपर्छ, त्यो हटडग मनपर्छ, हटडग खानुहोस् है। के मनपर्छ त्यो टक्क मुखमा हालेको त्यति नै खेर बन्दुक सोझ्याएर पछाडिबाट ल खामरा। कसैले मसिन गन टाकेर तँलाई कुन बेला हान्छु मलाई थाहा छैन तर खा भन्यो भने के स्वाद आउँछ त्यसमा? अब मसिन गन चाहिँ तपाईँसँग छैन भने खुकुरी एउटा किनेर ल्याउनुहोस्। खुकुरी त होला, एकजना मान्छेलाई पछाडिबाट खुकुरीलाई लाउनु, ल खा, जति खा पनि खा, तर कुन बेला काट्छु म भन्दिनँ अहिले तँलाई। काट्नु त म पक्का काट्छु, तँलाई छिनालिदिन्छु, तर खा भनेर कसैले साँच्चै तपाईँले च्यालेन्ज दियो। ल कल्पना गर्नुहोस् तपाईँको पछाडि खुकुरी लिएर र तपाईँलाई एकदम मन परेको खाना खुवाइरहेछ। खाना मात्रै होइन, तपाईँलाई प्रेसीलाई नै भेट्न दिएछ, ल अँगालो हाल्न दिएछ, ल अगाडिबाट आई लभ यु डार्लिङ भनेर पछाडिबाट चाहिँ खुकुरी छ। अब स्वाद आउला नभए ट्राई गरेर हेर्ने कि तपाईको 5वटा इन्द्रिय छ नि मान्छेको, त्यो 5वटा इन्द्रियबाट हामीहरू आनन्द आउँछ नि। हेरेर, सुनेर, छोएर, सुँगेर जे गर्दा आनन्द आउँछ त्यसको पछाडि बन्दुक लिएर बस्नुहोस् अथवा खुकुरी लिएर बस्नुहोस्, सिरियसली त्यो मान्छेलाई फिटिकै आनन्द। त्यो त थोर बहुत त भोगेको पनि होला, हामीले त्यो भोगेको हुन्छौँ। कहिलेकाहीँ चाहिँ मिठो खाइरहेको हुन्छ, भुइँचालो गयो भने पनि स्वाद खत्म, आगो लाग्यो भने पनि स्वाद खत्म है। जे गरिरहे पनि भुइँचालो भनिदिनु पर्छ, सबै छोडेर हिँड्छ जे गरे पनि। किन भन्नाले त्यो माइन्ड चाहिँ डाइभर्ट हुन साथ नै स्वाद छोडिन्छ। त्यसैले सुख भनेको के रहेछ त मान्छेको? इन्द्रियबाट पाउने सुख पनि अन्ततः हामीले पाउन खोजेको मन अर्थात् विचारबाट, बुद्धिबाट, तर्कबाट, गणितबाट, यो तथाकथित ज्ञानबाट मुक्त हुन खोजेको हुन्छ। जब विचार बुद्धि तर्क गणितबाट स्वाट्ट मान्छे मुक्त हुन्छ मानसिक रूपमा, हो त्यही बेला सुख पायो। वाउ चुवा भन्छ नि हामी, त्यो भन्दाखेरि पनि विचार बुद्धिबाट मुक्त हुन्छ कि गर्दा, त्यही बेला चाहिँ उनलाई लाठो देखाउनु पर्छ अनि थाहा हुन्छ, बम देखाउनु पर्छ अनि थाहा हुन्छ। आखिर यो सबै कुरा के रहेछ त भन्नाले माइन्ड, मन। हेर्नुहोस् है, तपाईँलाई छोरा देखेपछि आनन्द आउँछ नि, छोरा देखेर आनन्द आउने होइन। किन भन्नाले त्यही छोरा देखेर कति दुःख हुन्छ मान्छेलाई। छोरी देखेर आनन्द आउने हो र त्यो लोग्ने देखेर स्वास्नी देखेर आउने हो होइन। त्यो देख्न साथ वाह भन्न साथ आनन्द आएको बेलामा त्यहाँ मनले विश्रान्ति लिन्छ। मनले विश्रान्ति लिनु भनेकै मन तथाकथित ज्ञानबाट मुक्ति हुनु। अब छैन कुनै पनि ज्ञान, त्यहाँ फिलिङ मात्रै बाँकी छ। आई फेल इट, हो आनन्द। त्यसैले यो आनन्द भनेको विचार मुक्ति। विचार मुक्ति कुनै पनि किसिमबाट विचार र ज्ञान भनेको जोडेर आएको हुन्छ। हेर्नुहोस् है, त्यसैले तपाईँ स्वस्थ हुनु छ भने ह्याप्पी हुनु पर्यो। रुटलाई हेर्नुहोस् है, 4 अरब मान्छे अस्वस्थ छन् संसारमा। इफ यु वान्ट टु बी हेल्थी यु हेभ टु बी ह्याप्पी। देन हाउ यु क्यान बी ह्याप्पी? अब कसरी ह्याप्पी हुने त भन्नाले एउटै मात्र रुट। ह्याप्पिनेसको अहिले जति पनि रुटहरू छन् त्यो जम्मै फेलियर छ। त्यो ह्याप्पिनेस त खोजेकै हो नि, मोमो खाएर ह्याप्पी खोजेकै हो, नाइट क्लबमा गएर ह्याप्पी खोजेकै हो है, विदेश
घुमेर चाहिँ ह्याप्पी खोजेकै हो, पिकनिक गएर ह्याप्पी खोजे, ह्याप्पिनेस खोजेकै हो। ह्याप्पिनेस त हामीले खोज्ने 5 वटा द्वार त जहिले पनि खुला छ, तर त्यो द्वारको बावजुद पनि 4 अरब मान्छे बिरामी छन्। याद राख्नुहोस्, ह्याप्पिनेसको सबै द्वार खुला छन् नि हाम्रो लागि, तर त्यही द्वारको कारणले पनि हामी रोगी छौँ। अतः यदि स्वस्थ हुनु छ भने, यदि शान्त हुनु छ भने बाटो के रह्यो त भन्नाले एउटै मात्र बाटो, त्यो के त मनबाट स्वतः मुक्त हुने कला सिक्नु। स्वतः मुक्त हुने, त्यो खाएर स्वाद लिएर होइन, बल खेलेर होइन, त्यो खेल्नु नखेल्नु तपसिलको कुरा, यताउता कुदेर होइन, स्वतः मनबाट मुक्त हुने कला। व्हाट्स दैट? दैट इज मेडिटेसन। ध्यान भनेको त्यही हो। हेर्नुहोस् है, जब मनबाट तपाईँ स्वतः मुक्त हुन्छ त्यो बेला तपाईले गुमाउनु भएको संसार, त्यो स्वर्गीय संसार फेरि फेरि कमाउन थाल्नुहुन्छ। त्यो गुमाएको संसार, त्यो गुमाएको स्वर्ग फेरि आउँछ। अर्थात् तपाईँ फेरि आनन्दित, फेरि जवान, फेरि स्वस्थ सबै कुरा गर्न थाल्छ जब मन विचारबाट मुक्त हुने कला सिक्नुभयो। बस यति मात्र। धेरै लामो यो संसारको रूप त आफ्नै ठाउँमा छ, त्यो ठिक र बेठिक दुवै भन्नु पर्दैन। कहिले त्यो ठिक पनि हुन्छ, केही हदसम्म ठिक पनि हो, तर एउटा कुरो चाहिँ त्यहाँ बेठिक के पर्यो त भन्नाले हामीले मनलाई मुक्त गर्ने तरिका, स्वतः मनलाई मुक्त गर्ने तरिका चिनेनौँ, जानेनौँ, जसको कारणले गर्दा जे गर्दा पनि हामी दुखी भयौँ, बिहे गर्दा पनि हामी दुखी नै भयौँ। जे गरे पनि दुःख हुन्छ, बिहे गरे पनि दुःख हुन्छ। अतः दुःख भएपछि अस्वस्थ हुने भयो। अब हेर्नुहोस् है, अहिले हाम्रो साधीका योगिनी श्री 43 दिनदेखि खाल्डोमा छ। योगिनी श्री गम 16 दिनको खाल्डोबाट निस्किएपछि त्यो खाल्डोमा पसेकी योगिनी श्री अहिले 43औं दिन, आज 43औं दिन रनिङ छ। उनी त्यो अन्धकार 9 फुट बाई 9 फुटको खाल्डोमा रमिरहेका छन्। क्यान यु इमेजिन इट? स्वर्ग त्यहाँ भेटाइरहेको छ। दुःख भएको भए त्यही एक क्षण पनि बस्न सकिँदैन, सकिँदैन। क्यान यु इमेजिन इट? हामीलाई घरमा बस्दा त कति बोर हुन्छ, कोठामा बस्दा बोर हुन्छ, जहाँ कि एट्याच बाथ हुनु बेर छैन, भने कुरा त्यही छ, टेलिभिजन त्यही छ, सबै कुरा त्यही छ, तर बोर हुन्छ हामीलाई। के भने होला यो? अब त्यहाँ योगिनी छन् 43 दिनदेखि अँध्यारोमा, त्यो पनि केही नखाई। क्यान यु इमेजिन इट? यदि त्यो स्वर्ग नपाएको भए, यदि त्यो उन्मुक्तिको एहसास नभएको भए, यदि त्यो आनन्द फेला नपरेको भए त्यहाँ बस्न सकिएला? असम्भव। तर बसिरहेका छन्, तपस्या गर्दैछ। यो नेपालमा यस्तो खाले तपस्या नै पहिलोपल्ट योगिनी श्री गमले गर्दाखेरि, त्यो पहिलोपल्टै भएको कारणले गर्दा मिडियाले कभरेज पनि गर्दियो। एक हदसम्म देशभित्र र बाहिर समाचार पनि, किन भन्नाले यस्तो भनेको यो देशैमा पहिलोपल्ट। अब त्यसलाई, त्यो रेकर्डलाई ब्रेक गरेर योगिनी श्री अहिले 43औं दिनमा छन् र कहिले निस्कने अहिले पनि थाहा छैन। अनिश्चितकाल केही नखाइकन। किनभने जब यो मन मुक्त हुन्छ विचारबाट, त्यो बेला तपाईँ जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, खाएर या नखाएर, अँध्यारोमा वा उज्यालोमा, भित्र वा बाहिर, जहाँ हुनुहुन्छ त्यही आनन्दित हुनुहुन्छ, त्यही सबै पाएको फिलिङ हुन्छ, त्यही तृप्त हुनुहुन्छ। र जहाँ तृप्ति छ, आनन्द छ, त्यहाँ स्वास्थ्य त स्वतः नै फलो गर्नु। यस्तो जाडो महिनामा, त्यो पनि माटोभित्र यत्रो लामो समय रोगी हुनुपर्ने नि हाम्रो हिसाबले। त्यहाँ हावै छैन पहिलो कुरा त,
पानी हामीले दिँदाखेरि त हावा हुन्छ, त्यो बेलुका दिने हो, तर अरू समयमा त्यो बन्द छ। त्यस्तो ठाउँमा 45 दिन 43औं दिनमा रनिङ छ। 45 दिन होला, 47 होला, कति दिन होला, त्यो अगाडि बढ्दैछ। हेर्नुहोस् है, मैले यत्रो प्रवचन दिएको, यसको साथ कतिलाई के हुन्छ भन्नाले होला र यस्तो कुरा केही नभइकन सुखी होला र मान्छे कि सबै मन मात्रै होला र भन्ने धेरै शङ्का हुन्छ। त्यो सबै शङ्काको निवारण एक्सपेरिमेन्ट। किन भन्दा त्यो हो र त बस्न सकिएन, होइन भने त एक दिन पनि बस्न सक्दैन। त्यो नभएको भए 45 दिन कसरी बस्छ? त्यो दर्शन भनेको विज्ञान भयो, त्यो दर्शनको प्रविधि हो, टेक्नोलोजी। किन भन्नाले हामीले भनेको दर्शन भनेको विज्ञान भयो, त्यो दर्शनको टेक्नोलोजी कहिले पार्ट के त साँच्चै हुन्छ कि हुँदैन, एक्सपेरिमेन्टली प्रुभ गर्न सकिन्छ? असकिन्छ, भइरहेको छ। याद राख्नुहोस्, अस्तिको हाम्रो अनसन पनि त्यही हो। हाम्रा 9 जना साधकहरूले नखाइकन यो सारा देशलाई एक किसिमबाट धक्का दिन सक्छ, सरकारलाई धक्का दिन सक्छ, केही नगरिकन चुपचाप बसेर। त्यो आध्यात्मिक एक्सपेरिमेन्ट नै। किन भन्नाले हामीले संसार बदल्नको लागि डाङडुङ बाङबुङ गर्नै पर्दैन, तोडफोड गर्नै पर्दैन। त्यसरी तोडफोड गरेर आयो भने त्यसको परिणाम मानसिक रूपमा जख्म हुन्छ। त्यो नगरिकन पनि यु क्यान डु एभ्रिथिङ बाई डुइङ नथिङ। याद राख्नुहोस् यो सेन्टेन्स, यु क्यान डु एभ्रिथिङ बाई डुइङ नथिङ। तिमीले सबै कुरा गर्न सक्छौ केही नगरिकन। क्यान यु इमेजिन? यो कसको भनाइ भने त्यो विश्वविख्यात वैज्ञानिक, विश्वविख्यात दार्शनिक लाओ त्सुको भनाइ। ऊ वै ऊ, चाइनिज भाषामा यसलाई ऊ वै ऊ भनिन्छ। केही नगरिकन पनि सबै कुरा हुन सक्छ। तर केही नगरिकन सबै कुरा हुने कुरा हामीलाई थाहा छैन। किन भन्नाले हामी गर्नुमा व्यस्त छौँ। जति गरे पनि दुःखै दुःख छ। गरुन्ज्या सुख, गर्नु छोडेपछि दुःख, जेरी जस्तै हो सब। तपाईँले जे गरे पनि मैले खाएको जेरी जस्तै रहेछ। गरुन्ज्याल सुख, खाउन्ज्याल सुख, खेलुन्ज्याल सुख, छोडेपछि दुःख। कि यस्तो दुःखले जबसम्म मान्छेलाई गाजिरहन्छ तबसम्म दुःख स्वस्थ हुने कुरा भयो। अनि जबसम्म स्वस्थ हुँदैन तबसम्म दुखी हुने भयो, जबसम्म दुखी भयो तबसम्म अस्वस्थ हुने भयो। दुःख र अस्वस्थ दुःख एउटा हातेमालो गरेर हिँड्ने पाएको। त्यसकारण सिम्पल्ली जीवनमा हामीले सिक्ने एउटै कुरो छ, त्यो विचार मुक्तिको कला। त्यही हो ध्यान। त्यसकारण बिहान 4 बजे उठेर त्यो 4 देखि 6 बजेको समय 2 घण्टा आफूलाई यदि मनबाट विचारबाट मुक्त राख्न सक्यो भने न तपाईँ रोगी हुन्छ, त्यसरी चाहिँ थरीथरीका रोगमा फस्नै पर्दैन, न तपाईँ असन्तोष पीडित भएर बाँच्नुपर्छ। त्यो सबै कुराको जवाफ 2 घण्टाको मेडिटेसन, डिसिप्लिन। त्यो 2 घण्टा मनलाई मुक्त पार्ने कला सिक्नु। अब कति गाह्रो भयो भने मानव जातिलाई यो कुरा त थाहा नभएको होइन नि। आजको कुरा होइन, मेडिटेसन गर्नुपर्छ अनि मनबाट मुक्त पाइन्छ भन्ने कुरा आजको कुरा होइन। महाभारतमा पनि छ, रामायणमा पनि छ, प्रकारान्तरमा। बुद्धले पनि त्यही सिकाएको हो प्रकारान्तरमा। उता मुसलमान क्रिस्चियनमा गयो भने प्रार्थना भनेको पनि त्यही हो प्रकारान्तरमा। सबैले सिकायो। अब हेर्नुहोस् है, यस जति पनि धर्महरू आए त्यो सबै धर्मको सार पनि यही हो। मैले जे भनिरहेको त्यही कुरा हो। कसैले कुन भाषामा भने, कसैले कुन भाषामा भने, तर गुरु एउटै, सार एउटै। त्यति हुँदा हुँदै पनि मान्छेले किन यस्तो दुःख झन्झन बढी समस्या झेलिरहे?
मानसिक रूपमा, सामाजिक रूपमा। त्यो बडो बुझ्न गाह्रो कुरो त यही छ। किन भन्नाले विकासानन्द भन्ने प्राणीले भनेको कुरा आज कुनै नौलो कुरै होइन। त्यो कुरा बुद्धले पनि प्रकारान्तरमा भनेकै हो, कृष्णले पनि भनेकै हो, जिजसले पनि भनेकै हो, मोजेसले पनि भनेकै हो, लाओत्सुले पनि भनेकै हो, मोहम्मदले पनि भनेकै हो, महावीरले पनि भनेकै हो। त्यस्ता धेरै नामहरू छन्। 1000 वर्ष पहिला, 2000 वर्ष पहिला, 5000 वर्ष पहिला, अझ लिखित इतिहास बन्न अगाडि पनि यो कुरा थियो नै। तर यति कुरा हुँदा हुँदै पनि मान्छे किन भड्किया? मान्छे त अहिलेसम्म सत्य युगमा आउनु पर्ने होइन? सबै स्वस्थ, सबै ह्याप्पी, सबै सृजनशील है, अहिलेसम्ममा त हुनुपर्ने नि। दर्जनौं धर्मगुरु आए, दर्जनौं धर्महरू जन्मिए है, के भए। तर हामी हिजोको मान्छे भन्दा आजको मान्छे झन् बढी पीडित। बाउ र छोरामै हेर्नुहोस् न, बाउले टेन्सन भन्ने सिक्ने चाहिँ सिकेको समय र छोराले टेन्सन सिकेको समय नै फरक हुन्छ। तपाईले एकचोटि विचार गर्नुहोस्, तपाईको बाबालाई टेन्सन भनेको थाहा छ बाबालाई भनेर सोध्नुहोस् है। अनि टेन्सन तपाईले कहिलेबाट सिक्नु भयो भनेर सोध्नु भयो भने उनीहरूले टेन्सन भनेको धेरै पछि मात्रै फिलिङ गर्यो। तर हामीले टेन्सन त सानैबाट फिलिङ गर्न थाल्यौँ। किन भन्नाले उनीहरूले कम्प्युटर पनि धेरै पछि मात्रै बुझे, हामीले कम्प्युटर धेरै अगाडि बुझे। टेन्सन पनि त्यस्तै भयो। टेक्निकल्ली आज अचेलका बच्चाहरू बढी चलाक छन् पहिलाका जेनेरेसन भन्दा, त्यो त भन्नै पर्दैन। टेक्निकल्ली अचेलका बच्चाहरू पहिलाका जेनेरेसन भन्दा धेरै चलाक छन्। अनि दुखी हुनु, फ्रस्ट्रेटेड हुनु, खत्तम हुनुमा पनि पहिलाका भन्दा धेरै छिटा छन्। कुरो त्यही हो। अब तपाईले सिरियस भएर सोच्नुहोस्, ज्ञान पहिला नभएको होइन, धर्म पहिला नभएको होइन, यस्ता कुरा नआएको होइन। तर सबै हुँदा हुँदै पनि यो डिसिप्लिन 5000 वर्षबाट मेन्टेनै भयो, थोरै मान्छेमा भयो। कति मान्छेलाई यो कुरा बुझिसकेपछि उनले घरबार परिवार सबै छोडेर त्यो खोपाभित्र घुस्नै पर्यो, जङ्गलमा छिर्नै पर्यो है, मठ मन्दिरमा बस्नै पर्यो। त्यस्तै 2-4 जना, अब कति पस्छन्? करोडौं अरबौं मान्छेमा 10, 20, 50, 100, 1000 त्यति मात्रै पस्ने हो। उनीहरूले मात्रै यो कुरालाई, यो परम्परालाई जोगाइराखे। अब यो हाम्रो दैनिक जीवनचर्या भयो, जोगाउने त त्यही थोरै मान्छे। वाइ? यो प्रश्न छ। अब यो प्रश्नको जवाफ नखोजिकन यो प्रवचन टुङ्गो लागिँदैन। यसको जवाफ के त भन्नाले अहिलेसम्ममा हामीले जानेको बुझेको राम्रै कुरालाई पनि अभ्यास गर्ने सामाजिक संरचना छैन। जवाफ त्यही हो। 5000 वर्षदेखि मान्छेले जुन सामाजिक संरचना बनायो, कस्तो सामाजिक संरचना भन्नाले केटीले केटालाई बिहे गर्ने, अनि सन्तान बनाउने, अनि आफ्नो चाहिँ व्यक्तिगत सम्पत्ति बनाउने, अनि घरबार परिवार चलाउने हो। एउटा पारिवारिक सामाजिक संरचना मान्छेको छ। त्यो पारिवारिक सामाजिक संरचनाको जुन ढाँचा छ मान्छेसँग, त्यो मान्छे बाहेक कुनै पनि प्राणीसँग छैन। छ? तपाईले देख्नु भएको छ? भैँसीले मेरो बाबा भनेर चिनाइदिन्छ। मेरी आमा भन्दै पारिवारिक ढाँचा, सामाजिक संरचना मान्छेले 5000 भन्दा बढी वर्षदेखि जुन सम्झौता स्वरूप बनायौं नि हामीले सामाजिक संरचना हो। त्यो सामाजिक संरचनामा अहिले पनि हामी बाँचिरहेका छौं एक किसिमबाट। त्यो सामाजिक संरचना अहिलेसम्म आउँदा आउँदै पश्चिमेली मुलुकमा धेरै अर्थमा विघटन भएका छन्, पूर्वेली मुलुकमा अझै बाँकी छन्। पश्चिमेली मुलुकमा पनि जोइपोइको कन्सेप्ट छ, तर जोइपोइ अनिवार्य छैन यहाँ जस्तो। त्यो पारिवारिक संरचना र ढाँचामा पश्चिममा एउटा ठुलो चेन्ज आउँदैछ। हेर्नुहोस् है, तपाईले कहिल्यै सुन्नु भएको थियो केटा बिहे गर्ने कुरा? पहिला थियो, गोप्य रूपमा बिहे गर्थ्यो होला, तर खुल्ला रूपमा अहिले जस्तो केटी बिहे गर्ने लेस्बियनिजम जसलाई भनिन्छ है, होमोसेक्सुअलिटी, केटा बिहे गर्ने नेपालकै कुरा। नेपालमा केटा बिहे गरेको रसियाको अखबारमा सुद्धा छापेको पढाइदिने। अस्ति रसियामा बस्दा एकदम
यो देशमा पनि केटा बिहे गर्ने परम्परा, केटी बिहे गर्ने परम्परा सुरु भइसकेको छ। यो यहाँबाट आएको परम्परा होइन, पश्चिममा सुरु भएको छ यो है। कति देशमा इलिगल हो यो, तर कति देशमा कानुनी रूपमा मान्यता छ। ए तपाईलाई चाहिँ बिहे गर्नु छ भने केटी नै चाहिन्छ भने छैन, केटीलाई केटालाई केटी। यो सामाजिक संरचना भट्काउँदैछ। अब केटी चलता है, केटा मात्रै किन रोक्ता है? त्यो नील हेरा समाज भन्ने सुन्नु भएको होला है, ब्लू डायमन्ड हो, त्यो लेस्बियन होमोसेक्सुअल सोसाइटी आम खुलेआम आइरहेको छ समाजमा। हामी होमोसेक्सुअल छौँ है। सामाजिक संरचना चाहिँ विघटन हुँदैछ नि, हेर्नुहोस् है। हिजो अस्ति आएको भए पहिला आएको भए गोली ठोकिन्थ्यो, केही नभए पनि जेलमा ठुसिन्थ्यो। तर अहिले समाजमा आएको मात्र होइन, हामी होमोसेक्सुअलहरूको पनि संसदमा प्रतिनिधि हुनुपर्छ भन्छ। त्यति मात्रै भएर पुग्दैन, सांसद बन्नु पर्यो होमोसेक्सुअलहरू, नत्र यसलाई प्रवर्धन कसरी गर्ने? यो त संविधानमा लेखिनुपर्छ। संसार यहाँ पनि पुग्छ भन्ने कुरा हामीले नै हेर्दा हेर्दै है। पश्चिममा पनि यो परिवार विघटनको क्रम चाहिँ यहाँभन्दा छिटो छ, त्यहीकै प्रभाव यहाँ आएको हो। अनि पश्चिममा त एउटा विकराल समस्या के त भन्नाले बिहे गर्यो, त्यो बिहे चाहिँ कस्तो भन्नाले पर्मानेन्ट हुँदैन, चेन्जेबल, सिंगल युज बिहे हुन्छ। जस्तै क्यामेरा सिंगल युज हुन्छ नि, खिच्यो फ्याल, त्यस्तै चाहिँ बिहे पनि सिंगल युज। अहिले बिहे गर्यो 2 दिनपछि डिभोर्स भयो। अनि फेरि अर्कोले फेर्दै जाँदा बीचमा सन्तान जन्मिनु पनि सक्छ, नजन्मिनु पनि सक्छ। तर जन्मियो भने बिचरा चाहिँ है। अब यस्तै छन् सबैको। बाउको हो खाने हुँदैन, आमा मुस्किलले चिन्छन्, बाउ चिन्नु पर्यो। बाउ चिन्न भनेको डिएनए टेस्ट गर्नुपर्छ। आमाले नै थाहा हुँदैन। अब हुलमुलमा तिमी जन्मेको खा। एक्लो जन्मेको भएको ए तेरो बाउ यही भन्ने हुन्छ। अब हुलमा हाँस्नु पर्दैन, प्रकारान्तरमा कुरो यही हो। त्यसैले समाज विघटन त हुँदैछ, नभने पनि सामाजिक संरचना विघटन हुँदैछ। हेर्नुहोस् है, पश्चिममा अनि त्यो रोग नेपालमा पनि सर्दैछ विघटनको। अब नाउ सामाजिक संरचना विघटन चाहिँ हुनै पर्छ फेरि। हेर्नुहोस् है, हामी पनि ठोकेर भन्छौँ अहिलेसम्मको सामाजिक संरचनाकै कारणले गर्दा मान्छे यति पागल, बेवकूफ, रोगी सबै भएको हो, सामाजिक संरचनाकै कारणले। हिजो अस्ति यो कुरा थाहा थिएन मान्छेलाई। हिजो अस्ति त के लाग्थ्यो, पैसा नभएर दुखी भएको भन्थ्यो कि, पैसा नभएर रोगी भएको, नत्र त स्वस्थै हुन्थ्यो जस्तो लाग्थ्यो हिजो अस्ति। तर अहिले यो भ्रम चाहिँ छैन, प्रायमा छैन। त्यो पैसा भए पनि त्यही हो, शिक्षा भए पनि त्यही हो, नभए पनि त्यही हो। के भएपछि मान्छे चाहिँ दुखी हुन्छ भन्ने कुरा अब क्लियर छ। अब जे गरे पनि दुःख हुन्छ भन्ने थाहा छ, जे गरे पनि पीडा यो हट्दैन भन्ने थाहा छ। त्यसकारण यो पीडाबाट भाग्नकै लागि मान्छेले चाहिँ रक्सी बढी खाने हो। यो सोसाइटीमा रक्सी बढी चाहिँ खोलो बग्नुको कारणै के त, जहाँ पानी पुग्दैन मुख रसाउनलाई त्यहाँ पनि रक्सीको खोलो बग्नुको कारण के त भन्नाले यो सामाजिक संरचनाबाट आएको पीडाबाट भुल्ने एउटा सर्टकट बाटो भेटे। त्यो के हो त, सोमरसको पान गर्ने, सर्टकट वे टु इनलाइटनमेन्ट है। यो सामाजिक संरचनाले पेलिरहेछ। अब त्यसलाई काट्न उसको बाउको ताकत थिएन, उसँग के होला, ताकत छैन। अनि उसले के गरिरहेछ त भन्नाले त्यसलाई बिर्सनको लागि रक्सी, स्म्याक, यो नशा जम्मै किन आइरहेको, यो सामाजिक संरचनाको पीडाबाट मुक्ति पाउनको लागि नशाको चाहिँ प्रयोग गरिएको छ। हेर्नुहोस् है, अब सामाजिक संरचना जोगाइ राखेर कोही पनि सुखी हुँदैन, कोही पनि स्वस्थ हुँदैन। सामाजिक संरचना बच्यो भने के अब विघटन भयो भने सुखी होला त? फेरि अर्को प्रश्न।
विघटन त हुँदैछ नभने पश्चिममा विघटन हुने तीव्र क्रम छ, पुरै त अझै भएको छैन, तीव्र क्रममा छ। गजब छ कुरा। जापानमा बिहेको बारेमा आजभन्दा 20-40 वर्ष अगाडिदेखि त्यहाँका आइमाईहरू के भन्छन् भन्नाले म्यारिज इज कमिटिङ सुसाइड टु अ वुमन। बिहे गर्नु भनेको आइमाईको लागि आत्महत्या बराबर हुन्छ। क्यान यु इमेजिन? 40 वर्ष अगाडिदेखिको कुरा, अहिले त त्यो त तीव्र गतिमा छ। त्यहाँ बिहे गर्नु नै भन्यो भने मैले के पाप गरेको छु र बिहे गर्नुलाई भन्छ। यहाँ हाम्रो सामाजिक संरचना के त भन्नाले छोरी तरुणी बहिनी बिहे गरेर पठाउनु पर्यो भन्ने कन्सेप्ट धेरै छ। त्यहाँ त अब यस्तो आत्महत्या कसले गर्छ? बच्चा जन्माउने पनि त्यही छ। बच्चा जन्माउनु भनेको मैले के पाप गरेको छु र मैले बच्चा जन्माउनु भन्छन् ठाडै आइमाईहरूले। यहाँ त बच्चा जन्माएन भने त नर्क तरिँदैन भन्ने त चलन छ। हेर्नुहोस् है सामाजिक संरचना कसरी चाहिँ विघटन हुँदैछ। एकदम होल वर्ल्डमा सामाजिक संरचना जहाँ विकसित मुलुकमा बढी र अलिकति कम विकसित मुलुकमा कम, तर विघटन हुँदैछ। अब सामाजिक संरचना केका लागि विघटन हुँदैछन् त्यो प्रश्न भयो भने त्यसबाट आउने फेरि फ्रस्ट्रेसन मात्रै हो। त्यो भनेको जनावरतिर फर्कनु। पारिवारिक संरचना, सामाजिक संरचना त जनावरमा छैन, पशुमा छैन। अनि पशुमा नभएको कारणले गर्दा उनीहरूलाई टेन्सन पनि छैन फेरि है। बच्चा चाहिँ फुटु फुटु जन्माएर हिँड्दिन्छन्, सक्यो। उनलाई हुर्काउनु पर्यो भने अब खाना खुवाएर चाहिँ हुर्काइदिन्छन्, सक्यो। त्यसपछि टाटा बाई बाई सक्यो है। यस्तै पार्श्विक जति पनि यो प्रकृतिमा भएका पशुहरू छन् उनीहरूमा सामाजिक संरचना हुँदैनन् सामान्यतया। हाम्रो जस्तो सामाजिक संरचना हुँदैन। अनि अब सामाजिक संरचना विघटन हुँदै जानु भनेको फेरि हामी पुग्ने त्यही हो। हामी सबै त्यही पुग्ने हो, पशु जस्तै हो। यानी पशु जस्तै फ्री फिलिङ गर्नु। अब त्यो हुनु भनेको राम्रो कि नराम्रो भन्दा यो दुवैतिर जान्छ। फ्रिडम फर वाट? अहिले पश्चिमेलीहरू फ्रिडम फर फ्रिडममा गइरहेछ। हेर्नुहोस् है, फ्रिडम फर फ्रिडम किन भन्नाले मैले सास फेरे जस्तै श्रीमान फेर्न पाउनुपर्छ। सास फेरे जस्तै, जसरी सास फेरिन्छ नि त्यस्तै श्रीमान फेरिन्छन्, त्यस्तै श्रीमती फेरिन्छन्। अब श्रीमान श्रीमती भन्ने पनि अलिकति ओल्ड फ्यासन। त्यहाँ त बोयफ्रेन्ड गर्लफ्रेन्ड है। यिनी मेरा 17औं बोयफ्रेन्ड, 15औं बोयफ्रेन्ड है, 20औं बोयफ्रेन्ड, यसरी चाहिँ ऱ्यापिडली चाहिँ चेन्जिङ गर्ने तरिका चाहिँ पश्चिममा छ। अनि त्यो विघटन यसरी चाहिँ भइरहेको सामाजिक संरचना हो। त्यसले चाहिँ वास्तविक रूपमा हामीलाई फ्री त पार्दिन्छ। त्यो फ्री पारेर पनि हुने भनेको के त भन्नाले क्षणिक सुखै हो, इन्द्रिय सुखै हो। हेर्नुहोस् है, इन्द्रिय भोग, इन्द्रिय सुखको लागि त्यसले द्वार पनि खोलिदिएला। सायद त्यही कारणले गर्दा पश्चिमेलीहरूले सामाजिक संरचनालाई चुनौती दिएको हो। तर त्यति हुँदाहुँदै पनि हामी मनोक्रान्तिमा पनि सामाजिक संरचनाको विघटन हुनुपर्छ भन्ने पक्षमा छ। किन त भन्नाले सामाजिक संरचना विघटन भइसकेपछि मात्रै अनि मान्छेले त्यो पशु जस्तो फर्कने अथवा देवता जस्तो माथि जाने दुईवटा चोइस खुल्छ। फ्रिडम फर वाट? फ्रिडम फर एनलाइटनमेन्ट अर फ्रिडम फर बिस्टियालिटी? बिस्टियालिटी भनेको पाशविकता। तर सामाजिक संरचनाले हामीलाई फ्रिडम दिँदैन। इट इज लाइक अ स्लेभरी। यो 5000 वर्षको जुन दासता हो त्यही दासता तपाईले बिहे गर्नु भन्नु, सन्तान बनाउनु भन्नु, यो 5000 वर्षको दासतालाई जानी नजानी स्वीकार गर्नु। किन भन्नाले त्यहाँबाट केही पाइँदैन। त्यहाँबाट दुःख र रोग, शोक, पीडा बा केही पाइँदैन। त्यसलाई जोगाउनु, त्यसलाई कन्टिन्युएसन दिनु मात्रै हो 5000 वर्षको यो पीडालाई। 5000 वर्षको त्यो गलत, झुट, बेवकुफ, जाहिल अभ्यासलाई जारी राख्नु। यो बिहे गर्नु, यो सांस्कृतिक परम्परालाई धान्नु, यो जम्मै त्यो बाहेक केही पनि होइन। त्यो कुरा त केही पनि होइन भन्नै पर्दैन, रिजल्टले थाहा छ, सबैले थाहा भएको कुरा। तर त्यति हुँदाहुँदै पनि फर वाट? हेर्नुहोस् है, केका लागि सामाजिक संरचना विघटन हुनुपर्छ त, विघटन गर्नुतिर लाग्नुपर्छ त भन्नाले इट इज फर इनलाइटनमेन्ट, नट फर बिस्टियालिटी। अनि जब सामाजिक संरचना चाहिँ भङ्ग हुन्छ, then you are for the first time in human history you will be free. त्यो राजनीतिक क्रान्ति आएर हुँदैन त्यो मान्छे स्वतन्त्र। हेर्नुहोस् है, राजनीतिक क्रान्ति त कति आउँछ कति जान्छ। मान्छेलाई वास्तविक रूपमा पहिलो चरणमा स्वतन्त्र गर्नको लागि
राजनीतिक क्रान्ति होइन, सामाजिक क्रान्ति चाहिन्छ, सामाजिक संरचनाको क्रान्ति। त्यो सामाजिक संरचनाको क्रान्तिले पहिलोपल्ट मान्छेलाई मान्छे बनाउँछ। हिन्दू बनाउँदैन, बौद्ध बनाउँदैन, जैन बनाउँदैन, सिख बनाउँदैन, कसैको दास र गुलाम बनाउँदैन। वी आर फ्री पिपल्स, हामी फ्री हुन्छौँ। अनि त्यो फ्रिडम चाहिँ बिग्रेर बिस्टियालिटीमा जान सक्छ, फेरि खतरा त्यहाँ छ। अनि त्यो फ्रिडमलाई प्रयोग गरेर इन्लाइटनमेन्टको युग सुरु हुन सक्छ, सम्भावना त्यहाँ छ। त्यही कुरा बुझेर नै हाम्रा पुर्खाहरूले होइन बिहे गर्नै पर्छ, सन्तान बनाउनै पर्छ, यो सामाजिक संरचना बनाउनै पर्छ, त्यसभित्र रहनै पर्छ, पुर्खाको पिँढ थाम्नै पर्छ भन्ने कारण के त भन्नाले यिनीहरू भट्क्यो भने चाहिँ पशु हुन सक्छ। सामाजिक संरचना भएन भने यिनीहरू पशु हुन्छन्। त्यसकारण यिनीहरूलाई पशुतातिर नलग्ने भनेर नै कानुन बनाइयो, नीति नियम बनाइयो। कतिपय धर्मशास्त्रमा यी कुराहरू आए, किन भन्नाले यिनीहरू खत्तम नहुन्, बर्बाद नहुन्, पशु नहुन्, पशुतातिर पाशविकतातिर नफर्किउन् भन्ने हिसाबले नै हामीलाई सामाजिक संरचनाभित्र ल्याएको हो। हेर्नुहोस् है, तर यसरी ल्याउँदाखेरि त्यो रिस्क नमोलेको कारणले गर्दा, त्यो पतन हुन सक्ने रिस्क नमोलेको कारणले गर्दा इन्लाइटन हुने चाहिँ चान्स पनि यहीबाट समाप्त भयो। अब यो खोरभित्र बसेर जति दौड आखिर पुग्ने त्यही, किनभने सामाजिक संरचना त खोर हो। यहाँ बुद्धको कुरा बुझ्नुभयो, मुक्त पुरुषका कुरा सुन्नुभयो, इन्लाइटनमेन्टका कुरा सुन्नुभयो, के यहाँबाट सुनेर गइन्छ। यहाँबाट बाहिर जान साथ त्यो खोरमा ड्याङ्ग ठक्कर लागिहाल्छ। कुन डन्डीमा लाग्छ थाहा छैन, त्यो खोर त डन्डी नै हो नि, ड्याङ्ग ठक्कर लाग्छ है। ए त छोरो त्यहाँदेखि यो गर्नुपर्छ, हो एउटा डन्डीमा हो बा ड्याङ्ग लाग्छ, बिजुलीको महसुस तिर्नु पर्दैन, अर्को डन्डी ए त्यो गाडीको चाहिँ बिलबुक खोइ है, त्यो कर तिर्नु पर्ला, ड्याङ्ग ठक्कर लाग्छ। ए तेरो श्रीमती बिरामी छ, हेर्नु पर्ला, ड्याङ्ग ठक्कर लाग्छ। दुःखै दुःख, जता हेरे त्यहाँ ठोक्ने चल्यो, ठोक्यो। समाज त त्यस्तो बनायो हामीले, यहाँ त चल्यो, पुरै पुरा जे गर्यो पनि पुरा। हेर्नुहोस् है हाम्रो हालत। अनि यस खोरभित्र सबैमा ठोकिन्छ। त्यो ठोक्ने ठाउँमा पैसा चढाउनु पर्छ कि त्यो पैसा चढाउनुको लागि नोकरी गर्छौँ हामीहरू, बिचरा दास है, दिन रात मेहनत गर्छ खाली पैसा चढाउनुको लागि। क्यान यु इमेजिन इट? उसले बिहानदेखि बेलुकासम्मको कर्म गरेको के को लागि त भन्नाले मात्र यो सास जोगाउनको लागि। पहिला दासलाई किनबेच गरिन्थ्यो नि, अहिले नाम फेरियो, काम फेरियो, काम त्यही हो। खालि यता चढाउ पैसा, उता चढाउ पैसा, उता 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 चढाउनको लागि मैले काम गर्नुपर्छ। चाहे चाहिँ तपाईँले जागिर खानुहोस्, चाहे तपाईँले व्यवसाय आफ्नै निजी व्यवसाय चलाउनुहोस्, तपाईँ पैसा चढाउनुको लागि मात्रै। यु आर नेभर ह्याप्पी, यु नेभर फिल लिभिङ, मान्छेको एहसास कहिल्यै नहुने, यु नेभर फिल हेल्थी। तर कमाउनै पर्छ, जे भए पनि कमाउनु पर्छ, किनभने हामी दास भइसक्यौँ, किन भन्नाले सामाजिक संरचनाले हामीलाई दिएको त्यो। त्यसकारण मनोक्रान्तिले पनि बहस गर्नुपर्ने विषय। हामी 5000 वर्षको इतिहास बदल्छौँ भन्दाखेरि यो सामाजिक संरचनालाई यथावत राखेर इतिहास बदलिँदैन, इतिहास दोहोरिन्छ। यदि यो सामाजिक संरचनालाई कन्टिन्युएसन दिने हो भने मानव जातिको इतिहास बदलिँदैन। यो बदल्नको लागि सामाजिक संरचनामा आमूल परिवर्तन त के हुने होला? यो आमूल परिवर्तन कसरी ल्याउने दाइ? कुरो त एकदमै मन पर्यो, ठिक छ कुरा, यही त झन्मार झन्झट बुझिसके कुरा। तर दाइ कसरी घरेलु भाषामा त त्यही हो विचार। अब सोच्नुहोस्, सबै जवाब मैले दिनु पर्दैन। कसरी ल्याउने त सामाजिक संरचनामा परिवर्तन? त्यो नसोचिकन मैले ठ्याक्क जवाब दिएर हुँदैन।
त्यसकारण तपाईले सोच्नुस्, मैले रोग बताइदिएँ, मैले प्रब्लम बताइदिएँ, अब तपाईसँग पनि दिमाग छ, लगाउनुस् त्यो दिमाग। यो पजल दिएँ तपाईलाई, कोठे पद प्रतियोगिता है। अब सुल्झाउनुस् यो समस्यालाई। तपाईलाई रोगी बनाउने कारण, तपाईलाई पीडित बनाउने कारण, जे गर्दा पनि पीडित हुनु कारण सामाजिक संरचनाको सबभन्दा ठुलो षड्यन्त्र भनेर हामीले भन्दै पनि आयौँ। र त्यो सामाजिक संरचना पश्चिमेली मुलुकमा भट्किएको पनि छ, त्यसरी भट्किनु खतरा पनि छ। र त्यसरी पाशविकतातिर नगइकन मुक्तितिर जाने खालको सामाजिक संरचना भट्काएर मुक्तितिर जाने त्यो बाटो के हो? अब यो सोच्नुस्, एकदमै चिन्तन गर्नुस्। पहिलोचोटि तपाईँ स्वतन्त्र हुनको लागि सामाजिक संरचनाबाट बाहिर आउनुपर्छ। देन यु आर फ्री बिइङ टु थिङ्क। अहिले त तपाईले सोच्न साथ अलिकति ठुलो सोच्यो कि श्रीमतीलाई धक्का लाग्छ, अलिकति ठुलो सोच्यो कि श्रीमानलाई ट्वाङ्ग लाग्छ, अलिकति ठुलो सोच्यो कि छोराछोरीलाई धक्का लाग्छ, अलिकति ठुलो सोच्यो कि घरै भट्किने बेर छैन। ठुलो सोच्नै मिल्दैन, किन? संरचना सानो छ। सोचाइ ठुलो आयो कि भ्याङ भ्याङ घुम्नु गर्लाम गर्नु। त्यसकारण हामी सानो सानो सोचेर किन बाँच्यो त भन्नाले सोच्यो कि भट्किन्छ यो संरचना। अनि यो संरचना नभट्काइकन फेरि न स्वास्थ्य, न शान्ति, न सुख, न सृजनशीलता, मात्र दासता। 5000 वर्षको दासताको निरन्तरता। त्यसकारण हामीले चाहिँ छातीमा हात राखेर सोध्नै पर्छ आफूलाई कि साँच्चै यो संरचनाभित्र म स्वस्थ भएर बाँच्न सकौँला। मेरा बाबालाई हेर्दा हेर्दै डायबिटिज भइसक्यो, मेरी आमालाई हेर्दा हेर्दै आर्थराइटिस भइसक्यो, मेरा ठुलो दाइलाई हेर्दा हेर्दै ब्लड प्रेसर चढिसक्यो। अब म कुन ड्याङको मुला अछुटो बस्नुलाई भन्नु त? म पनि त त्यही गइरहेछु होइन त? मेरा दाइले हेर्दा हेर्दै चाहिँ चुरोटबाट रक्सी खाइसक्यो, मेरा बाबाले हेर्दा हेर्दै रक्सीबाट स्म्याक ताकिसक्यो। अब म कुन ड्याङको मुला? त्यसकारण कसरी सामाजिक संरचनालाई विघटन गर्न सकिन्छ दाइ भनेर सोध्ने होइन, आफैसँग चिन्तन गर्नुहोस्। म दास हुँ, मेरा बाबा आमा दाइ भाइ मेरा सम्पूर्ण परिवार रोगी भइसकेका छन्, उनीहरू सबै पीडित छन्, उनीहरू सबै अनैतिक छन्, चुरोट खान्छन् कसैले, रक्सी उडाउँछन् कसैले, कोही त स्म्याकैमा लडिरहेका छन्, एउटा चाहिँ सत्य कुरा बोल्दैनन्, पाइला पाइलामा झुटो बोलेर बाँचिरहेका छन्। यो नर्कभित्रमा बाँच्दैन छ ताकत त्यसो भन्नु? त्यो ताकत छैन भने तपाईँ हामी सिद्धिसक्यौँ।